सुर्खेत वीरेन्द्रनगरकी कृष्णा चौधरी प्राङ्गारिक तरकारी खेतीमा गडेउला मल प्रयोग गर्नुहुन्छ। खेतबारीमा तरकारी तथा अन्य बाली लगाउन घरमै तयार पारिएको गडेउला मलले चौधरी जस्तै किसानहरूलाई सजिलो बनाएको छ। यो मलबाट हाम्रो घरबाट निस्किने जैविक कुहिएका तिनी जैविक वस्तुहरू, त्यसपछि केराहरू भयो, अनि घरबाट निस्केका तरकारीहरू काटेका फोहोरहरू तिनीबाट पनि मल बन्दो रहेछ। त्यसपछि गाई गोरुको मलबाट अनि कुहिएका परालहरूबाट अब हामीले च्याउहरू पनि बनाउँछौँ। त्यो च्याउ कुहिएको परालबाट पनि राम्रो हुँदो रहेछ कि सर। विषादी रहित प्राङ्गारिक तरकारी उत्पादनले हौसिएका किसानहरू अहिले रासायनिक मल प्रयोग गर्दैनन्। गडेउला मल तयार पार्दा किसानलाई घरबाट निस्कने जैविक फोहोर व्यवस्थापनमा समेत सहज भएपछि गडेउला मल र प्राङ्गारिक तरकारी उत्पादनमा किसानहरू जोडिएका छन्। घरबाट त्यो अब फलफुलहरू खाँदाखेरि, अब कुनै तरकारीहरू काट्दाखेरि पनि अहिले भान्साबाट फोहोरहरू निस्किन्छ सर। त्यो फोहोरहरू निस्किँदाखेरि त्यो बाहिर हामी रोडमा फाल्ने गर्थ्यौँ, पहिले यताउति फाल्ने घर आँगनतिर फाल्ने हुन्थ्यो। अब त्यो गडेउला मल त्यो प्रयोग गरिसकेपछि त्यसमा हाल्दा त्यो मल बनाउने हामीलाई सजिलो हुन्छ सर, धेरै सजिलो भएको छ, त्यसमा अब फाइदा पनि भएको छ हामीलाई। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको हरित पुनरुत्थान प्रवर्धन परियोजना पिजिआरपीको आर्थिक तथा प्राविधिक सहयोगमा सञ्चालित गडेउला मल तथा प्राङ्गारिक खेती उत्पादनले किसानहरू लाभान्वित छन्। स्याङ्जाको वालिङ, रूपन्देहीको तिलोतमा, सुर्खेतको वीरेन्द्रनगर, कञ्चनपुरको भीमदत्त र सुनसरीको दुहवी गरी 5 नगरपालिकामा यो परियोजना सञ्चालित छ। गडेउला मल तयार पार्न पनि सजिलो छ। बाँस वा इँटाको प्रयोग गरी 10 फिट जति लम्बाई, 3 देखि 4 फिट जति चौडाइ भएको भर्मी कम्पोस्टिङ बिन तयार पार्दा 2 फिट जति गहिराई बनाए पुग्छ। यसरी तयार पारिएको कम्पोस्टिङ बिनमा 1 फिट खनेर माटोलाई मलिलो बनाएपछि माटोमाथि 6 देखि 7 इन्च पराल, सुकेका पात वा नरिवलको जट्टा राखेर पानीले भिजाउनु पर्दछ। यसबाहेक 2 देखि 3 हजार केजी जति गोबरलाई अलग्गै सोत्तर, पात पतिङ्गर र भान्साबाट निस्कने फोहोर मिसाई 1 देखि 1.5 महिनासम्म कुहाउनु पर्दछ। कुहिएको गोबरलाई कम्पोस्टिङ बिनमा 6 इन्च जतिसम्म पारेर हाल्ने। त्यसमाथि गडेउलाका 1 देखि 2 केजी बच्चाहरू गोबरमाथि राख्ने। बिस्तारै गडेउला फोहोरभित्र पस्दै गर्दा हल्का पानी हालेर भिजाउने, तर धेरै पानी हालेर हिलो बनाउनु हुँदैन। साथै बाहिरी पानीबाट बचाउन माथि छानो हुनुपर्नेछ। त्यसपछि जुटको बोराले गोबरलाई छोपिदिनु पर्दछ र प्रत्येक 10-10 दिनमा थप 6 इन्च जति गोबर थपेको 2 महिनामा गडेउला मल तयार हुन्छ। मेरो नाम रेशमलाल रेग्मी, वालिङ नगरपालिका 6 पितलेक। 1 वर्ष यहीँ यता चाहिँ एकदम राहत भएको छ। बिउ अनि टनेलहरू अनि यो गडेउलाको चाहिँ बिउ नै दिनुभयो उहाँहरूले। गडेउलाको बिउ दिएर मैले अहिले चाहिँ राम्रो मल उत्पादन गरिरहेको छु अनि गडेउलाको बिउ पनि छ। अहिले चाहिँ अहिले त सबै तरकारीहरू लाउँछु, काउली, बन्दा अनि बुढो काउलीहरू, टमाटरहरू, बोडी, सिमी, लौका, घिरम्ला, काँक्रा सबै लगाउँछु। अहिले यति बेला सिजन भनेको बन्दा काउली उत्पादन अनि लौका, घिरम्ला, काँक्राहरू, टमाटर लगाउँदैछु अहिले। मैले त केजी पैसामा भन्नुपर्दाखेरि 10 देखि 12 लाखको चाहिँ प्रत्येक वर्ष बेच्छु। गडेउला मलको प्रयोगले प्राङ्गारिक खेतीतर्फ आकर्षित किसानहरू रासायनिक मल प्रयोग गर्नुपर्ने बाध्यतामा छैनन्। गडेउला मल, झोलमल र जीवामृत जस्ता जैविक मलको प्रयोगतर्फ अग्रसर किसानहरू जैविक मलको प्रयोगले स्वास्थ्यजन्य फाइदाका साथै उत्पादन पनि बढेको बताउँछन्। हाम्रो ओलतिर पल्तिर भाका त्यो गनाउने त्यो सेन्ट चाहिँ त्यो उसलाई किराहरूलाई मन नपर्ने किसिमका सेन्टहरू हुन्छ नि,
त्यस किसिमका बिरुवाहरू चाहिँ का मन्टाहरू पातहरू लिएर आएर अनि गोबर अब इथाइन झोल भन्ने त्यो मिसाएर त्यसलाई झोल बनाउने त्यो छर्किसकेपछि रासायनिक विषादी जस्तो मान्छेलाई हानिकारक पनि भएन अनि हाम्रो फल पनि फल्ने भयो किरा पनि नमर्ने भयो नमरिकन भन्नाले हामीलाई चाहिने किराहरू चाहिँ पनि त्यही नमर्ने भयो अब नराम्रा पनि भाग्ने भयो हाम्रो चाहिँ जसरी हो बाली चाहिँ सुध्रिने भयो तरकारी खेतीका लागि टनेल र आवश्यक सामग्रीको उपलब्धताले किसानहरूलाई अझै सजिलो बनाएको छ हटबेडमा बिउ बिजन उमार्ने विधि सिकेपछि बिउ बिजन अभावको समस्याबाट समेत किसान मुक्त छन् बिरुवा त अब हटबेड बनाउने बनाइयो अनि त्यसमा हुँदा बिरुवा छिटो उम्रिने खेर नजाने हुँदो रहेछ बेमौसमी तरकारी गर्दा अब आय स्रोत पनि अलि हुने बिक्री गर्न पनि सजिलो हुने सिजनमा त प्रयासो आफैले पनि घर घर बनाउनुहुन्छ बेमौसमी गर्दा अलि छिटो बनाएर छिटो बेच्दा अलि आय स्रोत पनि बढी हुने उत्पादित गडेउला मल आफैले प्रयोग गर्नुका साथै बिक्री गरिएको मलबाट उनीहरूले मनग्य आम्दानी पनि गरिरहेका छन् उत्पादित गडेउले मल र तरकारी बिक्री वितरणका लागि बजारको पनि व्यवस्था हुँदा किसानहरू लाभान्वित छन् गुणवलाबाट उत्पादन भएको मल अनि प्रति केजी 20 रुपियाँमा खरिद गरिरहेछ अनि हामीलाई चाहिने यहाँ प्रयोग गरिन्छ ओखोडी भएको चाहिँ हामीले 20 रुपियाँ प्रति केजी 20 चाहिँ बिक्री गरेँ यसै परियोजना अन्तर्गत हामीले एउटा हाट बजार पनि स्थापना गरेका छौँ प्रत्येक हप्ताको शनिबार चाहिँ हामीले सञ्चालन गर्दैछौँ त्यसमा हाम्रो प्योर अर्ग्यानिक तरकारीहरू मात्रै आइपुग्छ र एउटा कक्षमा हामीले गडेउले मल पनि बिक्री वितरण गरिरहेका छौँ त्यसमा हाम्रो कृषकहरूबाट जुन हामीले तालिम पश्चात चाहिँ तपाईँको अर्ग्यानिक फार्मिङ गरेर चाहिँ जुन प्रडक्ट उत्पादन भइरहेको छ त्यसको लागि चाहिँ हामीले बजारीकरणको सबै जिम्मा लिएर हामीले बेचबिखन पनि गरिरहेका छौँ यसअघि चाहिँ कृषकहरूको गुनासो चाहिँ बेच्ने ठाउँ पाइएन बजार पाइएन भन्ने कुराहरू थियो त्यसलाई सम्बोधन गर्नको लागि हामीले हाट बजारको स्थापना गरेका हौँ र अहिले चाहिँ उहाँहरूसँग त्यो समस्या पनि हल भएको छ र सँगसँगै गडेउला मल कटन ब्यागको लगायतको पनि हामीले सामग्री हाट बजारबाट बिक्री वितरण गरिरहेका छौँ सर पिजिआरपी परियोजनाले व्यावसायिक तरकारी खेतीतर्फ महिलाहरूको सहभागितालाई प्राथमिकतामा राखेको छ तरकारी खेतीमा संलग्न महिला उत्पादित तरकारी बिक्री वितरणमा समेत आफै अग्रसर छन् जसले उनीहरूलाई आत्मनिर्भर बनाउनका साथै नेतृत्वदायी भूमिकामा समेत अगाडि बढाएको छ गनेउला हाम्रा मल प्रयोग कली त दोसा उयो मन जम आफ हाम्रा खुकुलो हुल धरती ओसिका पानी फेवर टानी सुसब पहिला हाम्रा खाना बेरको हो बल गजब ठङ ठङ धरती बोल आजकल हाम्रा खाना बेर फे खुकुलो बा जमिन वटा धरती नै उचा हुइत अप्ठ्यारो नि परठ हाम्रा खाना बेर नकि पहिला सुरुमा हाम्रा गजब अप्ठ्यारो हेछ अब काउलीबाट पहिला अब त्यस्तो रासायनिक मल प्रयोग गर्दाखेरि त्यति उत्पादन हुँदैन थियो 10 क्विन्टल फल्थ्यो भनेपछि त्यहाँ यसमा चाहिँ अलिक बढी नै 15 क्विन्टल जति नै हुन्छ काउली गदौली मलबाट मूल्य पनि वृद्धि गर्ने भयो आफ्नो बारीको पनि राम्रो हुने भयो त्यहाँ स्वास्थ्यको लागि पनि राम्रो हुने भयो खानाको लागि एक सिजनमा अब एक सिजनको ऊ भनियो भने काउलीबाट मात्रै लगभग 1 लाख जति हुन्छ अब बालबच्चा पढाउनेदेखि लिएर सबै अब आफ्नो घर व्यवहार चल्छ वातावरणीय अनुकूलतामा सञ्चालित कृषि अभ्यास किसानको जीवनस्तर उकास्ने उपयोगी माध्यम बनेको छ जसले जनस्वास्थ्य र वातावरणमा सकारात्मक प्रभाव पार्नुका साथै दिगो कृषि विकासमा समेत टेवा पुग्दछ